तेस्रो कार्यकालका लागि सत्ता सम्हाल्दै गर्दा ठुलै उफलपुथल गर्ने झङ्घरी गर्जिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको वर्षदिन पुग्न महिना दिन पनि बाँकी छैन नेपाली काङ्ग्रेस बाहेकका उनीसँगै मन्त्रीमण्डलमा सामेल अधिकांश मन्त्रीहरूले दस महिना आफूसँग सम्बन्धित मन्त्रालयको कुर्सी सम्हालिरहेका छन् सुरुमा सुशासनको मुद्दा उठाउँदै भ्रष्टाचारीलाई जेल हालेर केही आश देखाएको प्रचण्ड सरकारले विस्तारै त्यो आशलाई निराशामा बदलेको छ जनताले मात्रै होइन प्रचण्ड आफैले पनि आफ्ना मन्त्रीहरूबाट आश मारिसकेका छन् फलत त मन्त्रीहरूको का कार्य सम्पादन ठिक नभएको भन्दै प्रधानमन्त्री प्रचण्ड मन्त्री फेरबदलको पक्षमा देखिन्छन् अर्थमन्त्री डाक्टर प्रकाश शरण महसँग प्रचण्डको सम्बन्ध चिसिदा मन्त्रालयमा हस्तक्षेप गर्दै अर्थतन्त्र सुधारका लागि समिति गठन गर्नु पर्यो देशको हालत देखेर सरकारमा भएका मन्त्रीहरूले नै असन्तुष्टिको स्वर बाहिर निकाल्न थालेका छन् सत्ताको सुख शैलीमा बसेर राजकाज गरिरहेका उपप्रधान तथा रक्षा मन्त्री स्वयंले नै देशमा बिचौलियाहरू हावी भएको भन्दै आफ्नो लाचारीपना पनि दर्शाइरहेका छन् अर्थतन्त्रका धेरै परिसूचकहरू अझै पनि पूर्णत मुक्त भइसकेका छैनन् यो कुरा हामीले स्वीकार्नु पर्दछ हामीले हाम्रा बिचमा भएका समस्याहरूलाई कमी कमजोरीहरूलाई लुकाएर होइन त्यसलाई स्वीकारेर हामीले सुधारका कदमहरू मार्फत हामी अर्थको सुधार आर्थिक परिस्थितिको सुधार उत्पादनमा सुधार हाम्रा कतिपय आर्थिक विकास र संरचना कुराहरूमा पनि समय सापेक्ष सुधारको आवश्यकता गठबन्धनमा मन्त्री फेर्ने कि समीकरण नै बदल्ने बहस चलिरहँदा सरकारमा नै भएका मन्त्रीहरूबीच पनि समन्वयकारी भूमिका देखिँदैन एक त प्रचण्ड सरकारको मन्त्रीहरू गुमनाम हुँदा खोज्नुपर्ने अवस्था छ भने भएकै का मन्त्रीहरूको काम पनि प्रभावकारी हुन नसक्दा ना नामको अगाडि मन्त्री झुन्ड्याउने भन्दा अन्य कुनै उपलब्धि देखिँदैन अर्थतन्त्रको सङ्कट सत्ताछुल्लै भइरहँदा पनि अर्थ मन्त्रालयसँग अन्य मन्त्रालयहरूले हात फिजाउनु पर्ने अवस्था छ भौतिक पूर्वाधार मन्त्रालयसँग बजेट नहुँदा निर्माण व्यवसायीलाई बक्यौदा रकम समेत दिन सकेको छैन भुक्तानीका विषयमा चाहिँ हामी आफै भुक्तमान बेहोरिरहेका बे छौँ होइन हामी आफै माग्ने पक्ष जस्तो भएका छौँ सरकारकै एउटा चाहिँ पार्टनर भए पनि त्यहाँ चाहिँ माग्नुपर्ने धेरै लाग्नु पर्ने होइन दौडिरहनु पर्ने भनिरहनु पर्ने दुई दिन अगाडि पनि हामी अर्थमन्त्री हाम्रो बिचमा बैठक भएको थियो

ऊर्जा मन्त्री शक्ति बस्नेत र स्वास्थ्य मन्त्री मोहन बस्नेत शुक्रबार मात्रै दुबई उडेका छन् सहरी विकास मन्त्री सीता गुरुङ कतार परराष्ट्र मन्त्री एनपी साउथ कतार र श्रम मन्त्री शर सिंह भण्डारी साउदी उड्ने तयारीमा छन् पछिल्लो मन्त्री परिषद बैठकको निर्णयअनुसार क्याबिनेटमा एक तिहाई मन्त्री देशको हाल बिर्सिएर रा विदेश रहेमा मस्त छन् यो राज्य स्रोतको दोहन नै हो किनकि नेपाल अत्यन्तै गरिब देश हो अत्यन्तै विपन्न देश हो यस्ता विपन्न नागरिकहरूबाट लिएको जुन कर छ त्यो करको चरम दुरुपयोग हो उहाँहरूले गर्ने र उहाँहरूको ध्येय के हो भने व्यक्तिगत स्वार्थ व्यक्तिगत आसाराम होइन व्यक्तिगत सम्पत्ति आर्जन धन आर्जन व्यक्तिगत स्वार्थको परिपूर्ति र उहाँको आफ्नो जीवनको खुसियाली भनौँ न होइन मोजमस्ती काङ्ग्रेस र एमआलए का साथीहरू त्यसमा विश्वास गर्नुहुन्छ अहिले माओवादी पनि त्यही लाइनमा छ त्यसैले विदेश जाँदाखेरि त्यो जुन मनोरञ्जन उहाँहरूले प्राप्त गर्नुहुन्छ त्यो देशभित्र त गर्न पाउनुहुन्न यिनीहरूलाई देशको चिन्ताले भन्दा विदेशी पाहुनाको खातिरदारीले यताको भन्दा उतैको माया जागिने बनाएको छ जाजरकोटमा भूकम्पपछिको चिसोले जनता कठ्याङ रिएर प्राण त्याग्न बाध्य हुँदा देशका नारालायक मन्त्रीहरू विदेशमा बियरले मुख कुल्ला गर्दैछन् त्यही भएर पनि दुर्गाप्रसाद जस्ता विवादित पात्रले पनि व्यवस्थामाथि प्रहार गर्ने मौका पाएका छन् यिनीहरूले राज्यको ढुकुटी ब्रह्म लुट मोजमस्तीमा उडाएको रकम मात्र हिसाब गर्ने हो भने पीडितको घाउमा मलम लगाउन पुग्छ यिनीहरूको दुहन विदेश उडेर उडाएकोमा मात्रै सीमित छैन सत्तामा भएकै बेलाको सङ्गठनलाई बलियो बनाउन विस्तारको नाममा राज्यको ढुकुटी र रा समय दुवै खर्चेर प्रधानमन्त्री आफै पनि पार्टीको झन्डा बोक्दै कुद्छन् अझ एमालेलाई छोडेर कम्युनिस्टहरू एक हुने वाहनामा समाजवादी मोर्चाको हवाला दिँदै लाखौँ जनता सडकमा उतार्ने विवादित प्रतिक्रिया प्रधानमन्त्रीको आउँछ दिनको सुरुवात बिहानीले गर्छ भने चाहिँ प्रचण्डको झन्डै वर्ष दिनको कार्यकालले आगामी दिनको सङ्केत दिइसकेको छ मन्त्रीमण्डलमा सामेल मन्त्रीकै लाचारीपन र मन्त्रालय बिचको समन्वयकारी भूमिकाको अभावले प्रचण्डका मन्त्रीको हालत अस्त व्यस्त बनेको छ यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट